जसरी घामको परिचय दिनु पर्दैन त्यस्तै हो पारिजातको परिचय दिइरहनु पनि। नेपाली साहित्यको आकाशमा चम्किरहेकी उज्जवल नक्षत्रको रूपमा बाँचिरहेकी उनको जीवनमा भोगेका अनेकौं घटना छन्। ती घटनालाई विविध कोणको आयामले हेर्न सकिन्छ। विष्णुकुमारी बाइबा नामकी एक संवेदनशील महिला कालान्तरमा एक बेजोड साहित्यिक प्रतिभा भएर नेपाली साहित्यको आकाशमा उदाइन्। उनको चर्चाको विषयमध्ये उनको प्रेम प्रसङ्ग पनि चाख लाग्दो छ। यसै विषयमा यहाँ केही सन्दर्भ सामग्री उल्लेख गरिन्छ। दार्जिलिङको चलन त्यो बेला प्रेमपत्र चल्नु, डेटिङ गर्नु, त्यसपछि भागेर बिहे गर्नुलाई नै प्रेमको परिभाषाभित्र राख्ने चलन भएको बेला हुरीमा बहकिँदै जाँदा पारिजातलाई पनि उनको किशोर अवस्थामा त्यो चलनले छोएरै छाड्यो। तर उनीसँग थिएन प्रेमको ठोस परिभाषा। ठिक त्यसै समयमा बाटोतिर भेट हुने एउटा सुन्दर विद्यार्थीमाथि कयौं दिनदेखि उनका अस्थिर आँखाहरू टक्क अडिएर केही क्षण स्थिर भइदिन्छन्। उनको मनमा एउटा छाप बस्छ। धेरै छटपटी छाएर उनी यस स्थितिलाई प्रेमको सुरुवात भनी स्वीकार गर्छिन्। तर यिनै सभ्य महान लाग्ने मान्छेसँग यस अन्तर्कथाको एउटा असफल भाग टुङ्गिन्छ। त्यो समय ती मानिसले उनलाई एउटा प्रेम पत्र प्रस्तुत गर्छन्। उनलाई प्रेम पत्रहरूको ओइरो लागिरहेकै हुन्छ। धेरैवटा प्रेम पत्र मध्ये उनको प्रेम पत्र उनका लागि विशेष हुन पुग्छ। उनी आवेशमा आउँछिन् र त्यसलाई स्वीकृति दिन्छन्, तर उनी लुकिदिन्छन्। उनमा डर हुन्छ। प्रेम सुरु भएपछि भेट गर्नुपर्छ, घुम्न जानुपर्छ, हात समाउनुपर्छ, होटेलमा खानुपर्छ। यस्तो सम्झिँदा उनको आँख खुम्चिन्छ। उनी एकान्तमा रुन्छन्। केही थोरै प्रेम पत्रहरू आदान प्रदान हुन्छ। उनमा बोल्ने र भेट्ने साहस हुँदैन। अपरिपक्व अवस्थाको त्यो अधुरो प्रेम त्यतिमै टुङ्गिन्छ। प्रेम कथालाई त्यही स्थगित गरिरहने सम्झौता गर्दै एकले अर्कालाई मनभित्र सङ्घाल्दै यथार्थमा उनीहरूले त्यागिदिन्छन् सधैँका लागि। पारिजातको किशोर अवस्थामा दार्जिलिङमा अङ्कुरण हुन पुगेको प्रेम कथा परिपक्व नभई त्यत्तिकै स्थगित हुन पुग्छ। पारिजातको चर्चित उपन्यास शिरीषको फूललाई शङ्कर लामिछानेको भूमिका लेखनले पनि उचाइमा पुर्याउन सहयोग गर्यो। यही उपन्यासले उनी नेपाली साहित्यमा एउटा इतिहास रचना गर्न सक्षम भइन्। मदन पुरस्कार पाउने पहिलो नेपाली नारी प्रतिभाका रूपमा नेपाली साहित्यको क्षेत्रमा पारिजात र शङ्कर लामिछाने बीच प्रेम भएको आशंका गर्ने र कुरा काट्नेहरू पनि प्रशस्तै थिए। कतिपय साहित्यकारसँग पारिजातको नाम जोडियो पनि। पारिजातको नाम लोकप्रिय कवि भुपी शेरचनसँग पनि जोडियो। पारिजातकै शब्दमा भुपीसँग उनको घनिष्ठता चरम बिन्दुमा पुगेको थियो। काठमाडौँमा आयोजना हुने साहित्यिक गोष्ठीतिर भुपीको कविता सुनेर उनको प्रतिभाको परख पारिजातले गरिसकेकी थिइन्। उनका लागि दाङ खालिङ र पासाङ गोपरमासँगको भेट र उनीहरूबाट लेखन क्षेत्रमा प्राप्त भएको प्रोत्साहन र व्याकरण अध्ययनको प्रेरणाले उनका मनमा ऊर्जा प्राप्त भइरहेकै बेला बासु शशी, भुपी शेरचन, भीमदर्शन रोक्का तथा मदन वियोगीहरूको कविताले असाध्यै स्पर्श गर्न थाल्छ उनलाई। कार्यक्रममा एउटा गोष्ठीमा कवि बासु शशीसँग पारिजातको भेट परिचयमा साटिन्छ। एक साँझ सडकमा हावा खान निस्केकी हुन्छन् पारिजात। त्यसबेला उनको बासु शशी र भुपी शेरचनसँग भेट हुन्छ। अभिवादनपछि शशीले पारिजातसँग भुपीको परिचय गराइदिन खोज्छन्। यहाँ आउन भुपी, पारिजातसँग परिचय गरौँ। तर भुपी परैबाट तर्किन्छन्। उनी परैबाट भएको शशी मेरो परिचय भइसकेको छ भनेर तर्किँदा भुपीको व्यवहार पारिजातका लागि ननिको हुन्छ। त्यसपछि उनमा भुपीप्रति एउटा फणा फुकाएको अभिमान बाहेक केही पनि रहँदैन। भुपीको उपस्थितिको डरले पारिजात साहित्यिक गोष्ठीतिर पनि उपस्थित हुन हच्किन थाल्छिन्। एक दिन पारिजातकी एक आत्मीय साथी सत्यभामा माथेमाले दाजु बनाएर पारिजातको कोठामा भुपीलाई ल्याउँछिन्। भुपीको अकस्मात उपस्थितिमा पारिजात झस्किन्छिन्। त्यसैले उनले भुपीको त्यो उपस्थितिलाई सत्यभामाको दाजु नाताको रूपमा लिइदिन्छन्। यसरी भुपी र सत्यभामाको आत्मीयताका बगाल लागेर भुपी र उनको पनि मित्रतामा विकास हुन थाल्छ। बासु शशीले पहिले परिचय गराउन खोज्दा भुपी तर्केका थिए। यसको कारण पारिजातले भुपीलाई सोध्छिन्। भुपी भन्छन्, तिमी बजारु केटी जस्तो लाग्थ्यौ, त्यसैले। समय क्रममा भुपीले पारिजातलाई र पारिजातले भुपीलाई राम्ररी चिन्छन्। त्यसपछि यी लोकप्रिय कविसँग घनिष्ठताको चरम बिन्दुमा बाँधिन पुग्छिन् पारिजात।
भुपीको व्यक्तिगत र साहित्यिक व्यक्तित्वले पारिजातमा विशेष प्रभाव पार्दै गएको देखिन्छ। त्यतिखेरको साहित्यिक क्षेत्रमा भुपीका आलोचकहरू पनि निकै थिए। कुनै समय आफ्नो नाम भूपेन्द्र सर्वहारा लेख्ने भुपीलाई पनि ती आलोचकले भुपी शेरचन भइसकेपछि उनको क्रान्तिकारिता र सर्वहारा बोधलाई एउटा रुमानी दुस्साहसम्म भन्न भ्याइसकेका थिए। पैसा प्रशस्त लुटाउन सक्ने भुपीको प्रतिभाभित्र पारिजातले भने पैसाको कुनै ठाउँ देखिनन्। रवाफ नछाड्ने भुपीलाई सम्भवतः यसको आवश्यकता पनि कहिल्यै परेन। यी सबै असम्झौताका घाउभित्र पिल्सिएको भुपीलाई पारिजातले चिन्छिन्। यही बिन्दुमा पारिजातलाई उनको असंख्य माया लागेर आउँछ। पहिले वामपन्थी पृष्ठभूमिका भुपी पछि पञ्चायतमा प्रवेश गर्छन्। लवनसिंह बाङदेल कुलपति र माधव प्रसाद घिमिरे उपकुलपति भएका बेला भुपी तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्यका रूपमा पञ्चायतमा प्रवेश गरेका थिए। भवानी घिमिरे लगायत प्रगतिवादी लेखकले भुपीको प्रज्ञा प्रतिष्ठानको प्रवेशलाई निको मानेका थिएनन्। सम्भवतः पारिजात पनि भुपीप्रति असन्तुष्ट थिइन् कि? पारिजातको डेरामा विभिन्न सिमलका कवि तथा लेखकहरू गइरहन्थे। पारिजातको पुतली सडकको त्यो डेरा साहित्यिक तीर्थधाम जस्तै थियो। तीमध्ये एक थिए गजलकार ललिजन रावल। एक दिन ललिजनले पारिजातलाई भुपीसँगको सम्बन्धबारे सोद्धा पारिजातले स्पष्टीकरण दिइछन्। भुपीलाई म एउटा साथीको रूपमा मात्र हेर्थेँ। जहाँसम्म प्रेमको कुरा छ, मैले भुपीलाई कहिल्यै प्रेम गरिन। 2045 सालतिर एक बिहान पारिजातले ललिजन रावललाई फोन गरेर बोलाइन्। ललिजन पारिजातको डेरामा पुग्दा एकदमै तनावमा थिइन्। पारिजात कुरा के परेछ भने भुपी पारिजातको डेरामा आएछन्। उनले एउटा एल्बम पनि बोकेका रहेछन्। एल्बमको पहिलो पातामा पारिजातको ठूलो फोटो राखिएको रहेछ। त्यो देखाउँदै भुपीले पारिजातलाई भनेछन्, तिमीले साथ नदिएर म बिग्रिएँ। भुपीको यो व्यवहारले पारिजात आवेशमा आइछन् र भनिछन्, तुरुन्तै यहाँबाट गइहाल, मलाई तिम्रो कुरा सुन्ने फुर्सद छैन। पारिजात स्वयं तथा भुपी र उनको सम्बन्धबारे देखि जान्ने र सुनि जान्नेहरूको कुरा बुझ्दा यी दुईबीच घनिष्ठताको चरम बिन्दुमा पुगेको मित्रता थियो। पछि पारिजातको भुपीप्रतिको आत्मीयता टुट्दै गइरहेको देखिन्छ। तर भुपी भने पारिजातको डेरामा धाउन छाडेका थिएनन्। एक दिन भुपी पारिजातको डेरामा आएर बसिरहेका थिए, तर पारिजात त्यहाँ थिएनन्। त्यतिखेरै मातृका प्रसाद पोखरेलहरू पनि पारिजातलाई भेट्न पुगेका रहेछन्। लामै समय कुरेपछि सुकन्याले भुपीलाई भनिछन्, दिदी त अन्त कतै गइन् होला, के गर्ने भुपी दाई? भुपीले भनेछन्, कुर्छु कुर्छु कुर्छु, कुरा 2045 सालतिरको हो। बल्ल भुपी त्यहाँबाट हिँडे। उनी बाटो लागेपछि पारिजातको कोठामा प्रवेश भयो। उनले मातृका प्रसाद पोखरेललाई भनिछन्, भुपी आउने थाहा पाएरै म अर्को कोठामा लुक्न गएकी थिएँ। यसरी पारिजातले भुपीसँग कर्मशः दूरी बढाउँदै गएकी थिइन्। स्वाभिमानी र निर्भीक सर्जक हुन् पारिजात। आफ्नो कुरा खुलस्त व्यक्त गर्ने सक्ने क्षमता थियो उनमा। उनी यौनका बारेमा र त्यसमा आफ्नो अनुभव पनि खुलस्त राख्थिन्। उनको यस्तो अन्तरङ्ग पत्रहरू प्रकाशनमा आएका छन्। डाक्टर महेश मास्के पारिजातका ठूला हितचिन्तक हुन्। राजनीतिक विचारबाट पनि उनी दुई निकट। पारिजातले आफ्नो अन्तरङ्ग कुराहरू डाक्टर मास्केसँग पत्र मार्फत खुलस्त बताएकी थिइन्। 6 वैशाख 2040 मा लेखिएको पत्रमा उनी भन्छिन्, मैले आफूलाई विवश भएर एउटा पुरुषसँगको शारीरिक सम्पर्कमा उत्याइदिनु पर्दा ममा अमानवीय किसिमको धारणा विद्यमान थियो। यदि त्यो पुरुष सभ्य भइदिएको भए मेरो गलत धारणामा सुधार हुन सक्थ्यो होला, तर त्यो हुन सकेन। एकातिर म अति सङ्कोचशील र विवश, अर्कातिर ऊ अति कामुक, असभ्य र परपीडक, अनि जटिलता त आउने भइगयो। जुन बेला यो सम्बन्ध कायम भएको थियो त्यो बेला म चर्को रूपले बिरामी भएको पनि थिइनँ। शारीरिक रूपले सुन्दर साथै सक्षम पनि थिएँ, तर मैले त्यो व्यक्तिसँग शारीरिक सम्बन्ध चाहेकी थिइनँ। त्यो पीडादायक सम्बन्ध सम्झिँदा अझ पनि सेक्सुअल रिलेसनदेखि डर लाग्न थाल्छ। पारिजातले डाक्टर महेश मास्केलाई लेखेको पत्रमा एकजना नारी सर्जकले समाजमा भोग्नुपर्ने अनेकौं चुनौतीबारे पनि खुलस्त पारेकी छिन्। उनीसँग एकान्त खोज्ने, प्रेम आग्रह गर्नेहरू पनि देखिए। उनलाई शिरीषको फूलको सकम्बरी देख्नेहरू पनि निस्के। उनको चर्चा भट्टीतिर पनि भयो। फोटो प्रदर्शन गरेर एक आपसमा झगडा गर्ने मर्द लेखकहरू उनी कहाँ आएर एक अर्काको निन्दा गर्थे। उनीसँग नजिक हुन खोज्थे, पैसा लुटाउने सम्म देखिए। यति मात्र नभएर उनको कोठामा
मातेर आइदिने, आधा रातमा मातेर आएर ढोका घचघच्याउने, सडकबाट बुलाइदिने व्यवहार भोग्नु पर्यो पारिजातले। यस्ता व्यवहारहरूले पनि पारिजातलाई सङ्घर्षशील बनाउँदै लग्यो। सङ्घर्षशील सर्जक पारिजातलाई शारीरिक अस्वस्थता, आर्थिक अभाव र अनागरिक हुनुको पीडाहरू नगन्य हुन थाले। कतिपयको नामसँग पारिजातको नाम जोडेर चर्चा गर्नेहरूको सामना गर्नु पर्यो पारिजातले। तर आफू किशोर अवस्थामै जोसँग प्रेम गरिन् त्यो प्रेमलाई उनले जीवनभर भुल्न सकिनन्। 2010 सालमा जब पारिजात नेपाल आइन् त्यसपछि उनीहरूबीचको प्रेम अधुरै अवस्थामा टुट्यो। उनमा त्यो अधुरो प्रेमप्रति निकै ठुलो पछुतो देखिन्छ। यसपछि उनी आफूलाई ठगेको छलेको जस्तो लाग्छ। प्रेममा विश्वासघात गरेर आर्जन गरेको अपराध बोध हुन्छ। उनमा आफ्ना प्रेमीलाई सपनामा देख्नु र रुनु छुटेको हुँदैन। उनी यसो आफूलाई छामेर हेर्छिन्, फेरि पनि प्राप्तिको लोभ छैन उनीसँग, न कुनै शारीरिक मोह छ। सम्भव छ उनको अवचेतनामा ठुलै दखल लिएर बाँचेको होस्। यो अधुरो कथालाई नकार्न सक्ने प्रमाण हुँदैन उनीसँग। उनी झन् बढी आकुल व्याकुल हुन थाल्छिन्। चिठी लेख्न मन लाग्छ, तर उनी के सोच्दा हुन्, डर पनि लाग्छ। लेकाली खोला र ढुङ्गाको कापबाट फुलेको फुलदेखि कति टाढा आइसकेको छ समय। उनलाई उनको याद आउँछ, कति प्रगति गरेर कति खुसी भएर बाँचेका होलान् उनी। सोच्छिन् विस्मृतिको चिहान मुनि पुगिसके होलान् ती दिनका सम्झनाहरू उनका निम्ति। पारिजातलाई संवाद गर्न मन लाग्छ आफ्ना पूर्व प्रेमीसँग। दार्जिलिङकी एउटी साथी मार्फत उनको ठेगानामा गाउँछिन्। स्नातक भएर पनि प्रशासनतर्फ अधिकृत भइसकेका रहेछन् उनी। हत्केलाभरि पसिना झिकेर एउटा पत्र पठाउँछिन्। प्रत्युत्तर पनि तुरुन्तै आउँछ। पत्रमा सानो क्षमायाचना छ मानवताको नाममा। उनको विवाहको सूचनालाई पत्रबाटै पछ्याउँदै उनको निम्तो पनि आइपुग्छ। निम्तो पत्र उनकै विवाहको हुन्छ। यस पत्रले एउटा पहाड खस्कन्छ पारिजातको छातीदेखि। उनी शिर उठाउँछिन् अनायासै र सोच्छिन् आफैलाई, छ केही गुनासो यस आकस्मिकतासँग? अब उनको यो अधुरो प्रेम क्रमशः ट्रेजेडीमा बदलिन्छ। उनले 2039 साल पुस 4 गते डाक्टर महेश मास्केलाई लेखेको पत्रमा, आज पनि मलाई एक्लै घुम्न मन लाग्छ, तर घर परिवार लोग्ने र आत्मसमर्पणबाट आतंकित भएर मैले त्यस्तो विधि मन पराएको मान्छेलाई प्रेम गर्न सकिनँ। बाटो बिराएँ र आफ्नै पाइतलाभरि काँडा रोपेँ। मैले घर पाइनँ, घर नपाएरै मैले खुला आकाश पनि पाइनँ। त्यसैले मेरो प्रथम प्रेम ट्रेजेडी हो, बाँकी मात्र दुःख हुन्। दुःख भन्ने कुरा बिर्सदै जाने हो, तर ट्रेजेडी बल्जी बल्जी मान्छेहरूलाई आक्रान्त पार्ने तर्साउने क्षण हो। यो भोग्नेलाई मात्र थाहा हुन्छ। पारिजातले आफ्नो पहिलो प्रेमिका बारेमा बारम्बार जसो सम्झना गर्ने गर्छिन्। उनको नाम हो धनुवर मुखिया। हुन त पारिजातले आफ्नो प्रेमीसँग उनको भावनात्मक प्रेम सम्बन्ध मात्र भएको सङ्केत गरेकी छिन् आफ्ना लेखनहरूबाट। तर उनी दार्जिलिङमा हुँदा भाडाको कोठामा धनुवरसँगै बस्थिन् भने लालकोठीका घरधनी चन्द्र राईले भनेको चर्चा पनि हुने गरेको छ। तर उनी दार्जिलिङमा हुँदा भाडाको कोठामा धनुवरसँग सँगै बस्थिन् भनेर लालकोठीका घरधनी चन्द्र राईले पनि चर्चा हुने गरेको छ। तर लेखकले पारिजात कुन समयमा आफ्ना प्रेमीसँग सँगै बसेकी हुन् भन्ने त्यो भने खुलाएका छैनन्। उनका संस्करणहरूमा पनि यो प्रसङ्ग पढ्न पाइँदैन। तर पनि पारिजातको जीवनमा यी अविस्मरणीय पात्रका बारेमा उनी डाक्टर महेश मास्केलाई लेख्छिन्। सेक्सलाई लिएर आक्रमण र समर्पण दुवै छैन मसँग, तर पनि भन्छन् मान्छेहरू म के गरौँ, मेरो फर्स्ट लभरसँगको शारीरिक चाहना अझ पनि छ मसँग, तर पनि अमर्यादित हुन चाहन्न। उहाँले मेरो हात मात्र समाइदिँदा पनि मलाई सुखद अनुभूति हुन्छ, पहिले होइन आजभोलि, तर त्यस अघिको चाहनालाई म उहाँको अघि रोएर बचाइदिन्छु। यो दुःख एकतर्फी छैन, उहाँ पनि म जतिकै दुखी र विचलित भएर बाँच्नु भएको छ। उहाँ सभ्य हुनुहुन्छ, त्यसैले मेरो मर्यादाको रेखा नाक्न सक्नुहुन्न। दार्जिलिङवासी लेखक शरद प्रधानसँग भेट हुँदा पनि पारिजात धनुवर मुखियाको हालखबर सोधिरहन्थिन्। अहिले दुवैजना यो संसारमा छैनन्। उनले भोगेको आफ्नो ट्रेजेडी सम्झेर उनी बेला बेला रुन्थिन्। उनले यो ट्रेजेडी गीतका लयहरूमा पनि उनेकी छिन्। उनी रामेश रायनहरूको प्रतिभादेखि प्रभावित थिइन्। उनीहरूलाई भाइका रूपमा माया गर्थिन्। उनीहरू पारिजातको डेरामा पुगिरहन्थे। एक दिन उनले एउटा कागज थमाउँदै रामेशलाई भनिन्, तिमीलाई एउटा कोसेली। केही दिनपछि एक साँझ पारिजात समक्ष उनले उनको गीती भावनालाई स्वर श्रृङ्खलामा राखेर सुनाए। गीत गाउँदा गाउँदै पारिजातले आँसु झार्न थालिन्, घोप्टो परेर रुन थालिन्। आफ्नो अभिव्यक्तिले आफै मर्मान्त बनिन् हुने।
गीतका शब्दहरू यस्ता छन्। मर्न मन लाग्छ मायालु रातसँगै मध्याह्नसँगै, डुब्न मन लाग्छ मायालु साँझसँगै आकाशसँगै। धेरै चिसो इनारभित्र हिउँद बसन्त साँचिरहेछु, एकान्त जस्तै सधैँ एक्लै बारिस सबिना बाँचिरहेछु। डढ्न मन लाग्छ मायालु घामसँगै बालुवासँगै, जल्न मन लाग्छ मायालु रापसँगै खरानीसँगै। हुरी चल्ने गोरेटोभरि उड्न त्यसै मन गरेछु, मरिसकेको बगरमाथि बग्न त्यसै चाह गरेछु। झर्न मन लाग्छ मायालु शीत असिनासँगै, जम्न मन लाग्छ मायालु हिउँसँगै तुषारोसँगै। प्रेम कुनै बिस्कुन होइन जो अन्जुलीबाट पोखिएर फेरि उठाउन सकियोस्। प्रेम त अन्जुलीभरिको त्यो पानी हो जो फेरि पखालिएपछि उठाउन सकिन्न। पारिजातको प्रेममा पनि यस्तै भयो, जुन अधुरै रह्यो उनको प्रेम। धन्यवाद।